नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्यूज एन्ड भ्यूजमा। म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्यूजको आजको यस श्रृङ्खलामा हामी अफगानिस्तानको विषयलाई उठाउन जाँदैछौँ। अफगानिस्तान जसरी विद्रोही तालिबानको कब्जामा परेको अवस्था रहेको छ र पछिल्लो अपडेट यहाँहरूलाई गराउने हो भनेदेखि अफगानी राष्ट्रपति आसिफ घानी यति बेला चाहिँ अशरफ घानी यति बेला चाहिँ ताजिकिस्तानतर्फ जानुभएको, देश छाडेको विषयले यति बेला न्युजहरू आइरहेका छन्, खबरहरू आइरहेका छन्। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ र त्यो सँगसँगै हामीले हाम्रो आँखाबाट हेर्नु पर्दाखेरि जसरी अमेरिकी सेनाले 45 दिनको अवधिमा जसरी चाहिँ छोडेको छ, ऊ फर्किएको अवस्था रहेको छ, त्यस लगत्तै कस्तो रह्यो अफगानिस्तानको हाल भनेर तपाईँ हाम्रो अगाडि नै रहेको छ। र यसको साथसाथमा अफगानिस्तानमा बसिरहेका नेपालीहरू भन्नको लागि 14,000 हाराहारी भनेर भनिएको छ। यद्यपि परराष्ट्र मन्त्रालयले भने त्यो डेटालाई अथेन्टिक रूपमा मानिरहेको अवस्था रहेको छैन र अहिले जसरी त्यहाँका राष्ट्रपतिले देश छोडिसके पश्चात र त्यहाँ विद्रोही तालिबानीले कब्जा गरिसके पश्चात र त्यहाँ चाहिँ नेपालीहरूको अवस्थालाई लिएर यति बेला चाहिँ सर्वत्र चासो र चिन्ताको अवस्थामा हामी नेपालीहरू पनि रहिरहेका छौँ। विभिन्न कामको लागि नेपालीहरू यति बेला चाहिँ अफगानिस्तानमा गएको अवस्था रहेको छ। यहाँहरूलाई पनि हामीले जानकारी गराइहाल्यौँ। भन्नको लागि 14,000 हाराहारी भनेर भनिएको अवस्था रहेको छ। यद्यपि परराष्ट्रले भने 1400 भनेर चाहिँ भनिरहेको अवस्था रहेको छ। यद्यपि त्यो त्यहाँ रहेका नेपालीहरूलाई फर्काउनको लागि कस्तो किसिमको चाहिँ पहल भयो, किनभने अफगानिस्तानमा यस्तो किसिमको हिंसात्मक गतिविधि पछिल्लो समय बढेको कारणले गर्दाखेरि आक्रान्त बनिरहेको थियो र त्यहाँ बसिरहेका थुप्रै अन्य देशका नागरिकहरूलाई जसरी अन्य देशबाट फर्काउने तयारीहरू भइरहेको भनेर समाचारहरूमा आइरहेको छ। त्यसमा चाहिँ नेपाल सरकार अलिकति कमजोर भएको हो कि अब आज आएर मात्रै त्यहाँ कति रहेको छ त नेपाली भनेर छानबिन समिति नै गठन गर्नुपर्ने अवस्था चाहिँ सृजना हुनुलाई पक्कै पनि यसले चाहिँ राम्रो मेसेज अवश्य पनि दिएको छैन। किनभने यो भनेको अन्तिम घडीमा आइसक्दाखेरि हामीले चाहिँ त्यहाँ रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बचाउनु पर्ने अथवा उनीहरूलाई चाहिँ सुरक्षित ढङ्गबाट नेपाल ल्याउनु पर्ने काम गर्नुपर्ने बेलामा यति बेला बल्ल हामीले चाहिँ तथ्याङ्क सङ्कलन गर्ने प्रयास गरिरहेका छौँ र यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। सबैभन्दा पहिला यो एउटा रिपोर्ट हेरौँ, त्यसपछि विज्ञहरूले राख्नु भएको अभिव्यक्ति जस्ताको तस्तै रूपमा यहाँहरूमा आज राखिसके पश्चात अनि त्यसपछि मात्रै यहाँहरूसँगको टेलिफोन सम्पर्क आज हामी लिनेछौँ। यहाँहरूको विचार हामी जान्ने प्रयत्न गर्नेछौँ आजको यस विषयमा। सबैभन्दा पहिला यो एउटा रिपोर्ट हेरौँ जहाँ चाहिँ सरकारलाई आग्रह गरिएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका नेता रमेश लेखक र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता डाक्टर राजन भट्टराईले अतिवादी समूह तालिबानले अफगानिस्तानमा तनावग्रस्त बनाइरहेका बेला नेपाली नागरिकहरूको उद्धार गरी तत्काल स्वदेश फिर्ता गराउन गम्भीर भइदिन सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै सत्तारूढ दल नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री लेखकले नेपाली नागरिकहरूलाई सुरक्षित ढंगले स्वदेश फिर्ता गराउन जिम्मेवार भइदिन सरकारसँग आग्रह गरे। उहाँले अफगानिस्तानमा ठूलो संख्यामा नेपालीहरू रहेको उल्लेख गर्दै उनीहरूको जीवन सुरक्षा गर्न सरकारलाई संवेदनशील भइदिन पनि पटक पटक आग्रह गरे। अहिले अफगानिस्तानमा एउटा विशेष राजनीतिक परिस्थिति उत्पन्न भएको छ। त्यहाँ भएका विदेशीहरू सबै चिन्तामा रहेका छन् र ठूलो संख्यामा नेपाली नागरिक पनि अफगानिस्तानमा रहेका छन्। ती नागरिकहरूको सुरक्षित घर फिर्ती र त्यहाँ रहँदासम्म पनि सुरक्षाको सरकारले सुनिश्चित गर्नुपर्छ र सुरक्षापूर्वक स्वदेश फिर्ता गर्ने काममा पनि सरकार गम्भीरतापूर्वक तदारकतापूर्वक लाग्नुपर्छ। यो विषय मैले सरकारमा रहनुभएका सम्माननीय प्रधानमन्त्रीजी र मन्त्रीजीहरूलाई व्यक्तिगत रूपले पनि आग्रह गर्नेछु। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर भट्टराईले अफगानिस्तानबाट ढिला नगरी नेपाली नागरिकको स्वदेश फिर्ता गराउने काममा लाग्न सरकारसँग आग्रह गरे। उनले द्वन्द र हिंसाको चपेटामा परेका आफ्ना नागरिकको जीवन रक्षा गर्ने काममा सरकार जिम्मेवार हुनुपर्ने पनि बताए। परराष्ट्रविद समेत रहेका डाक्टर भट्टराईले अफगानिस्तानमा हिंसा अन्त्य र छिटो शान्ति पुनर्बहालीको माग समेत गरे। तर फेरि हामीले के बुझ्नुपर्छ भने नेपालीहरू थप जोखिममा छन्। त्यहाँ यस कारणले थप जोखिममा छन् कि उनीहरूले जुन सरकार अन्तर्गत रहेका एजेन्सीमा रहेर काम गरेका छन्
ती खालका व्यक्तिहरूलाई अहिले नयाँ आइरहेको शक्तिले मन पराइरहेको छैन। उसले मन नपराएर उनीहरूलाई कतिपय ठाउँमा बन्धक बनाइरहेको, केहीको हत्या भइरहेको भन्ने कुराहरू आइरहेको छ। यस्तो कुराहरूको संवेदनशीलतालाई ध्यानमा राखेर छिटोभन्दा छिटो उनीहरूलाई उद्धार गर्ने कुरामा सरकारले पहल दिनुपर्छ। उता परराष्ट्रविद डाक्टर निश्चलनाथ पाण्डेले पनि अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धारमा ढिलाइ नगर्न सरकारको ध्यानाकर्षण गराए। उनले अन्य देशका नागरिकलाई फिर्ता बोलाउन काम भइरहँदा पनि नेपाल सरकार त्यसमा संवेदनशील हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरे। सरकारको अध्यक्ष राष्ट्र हो हामी, अध्यक्ष राष्ट्र जीवित छ कि छैन भनेर देखाउनु पर्ने अलि जरुरी भइसकेको छ। स्वयं प्रधानमन्त्रीले फोन गर्न सक्नुहुन्छ विभिन्न सार्कका सदस्य राष्ट्रका राष्ट्राध्यक्ष सरकार प्रमुखहरूलाई र अफगानिस्तानको परिस्थिति बारेमा चाहिँ एउटा सार्क क्षेत्रीय एउटा दृष्टिकोण बनाउनु पनि जरुरी भइसकेको छ। परराष्ट्रविद पाण्डेले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सदस्य भएको नाताले नेपालको तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवाले अफगानिस्तानमा भएको हिंसा अन्त्यका लागि पहल गर्न ढिलाइ गर्न नहुनेमा पनि जोड दिए। उनले सार्कले पनि सदस्य राष्ट्रहरूको शान्ति बहालीका लागि काम गर्नुपर्ने आवश्यकता औल्याए। योसँगै जोडिएर परराष्ट्रविदहरूले राख्नु भएको अभिव्यक्ति जस्ताको तस्तै रूपमा यहाँहरूमा आज हामी प्रसारण गर्दैछौँ। त्यस लगत्तै आजको यस विषयमा नेपाल सरकारको पहलको विषयमा आज हामी केन्द्रित बन्न गइरहेका छौँ। त्यसमा तपाईँहरूको विचार, तपाईँहरूको सुझाव हामी समेट्ने प्रयास गर्नेछौँ। अहिलेलाई भने यो परराष्ट्रविदहरूको भनाइ हेरौँ। सम्बन्धित जोसँग चाहिँ समन्वय गर्नुपर्ने हो, समन्वय गरेर नेपाली नागरिकको जीवको सुरक्षा, उनीहरूलाई सुरक्षा दिनु हाम्रो चाहिँ पहिलो काम हो। उनीहरूलाई त्यहाँ अहिले द्वन्द्व चलिरहेछ। बाहिर बाहिर त पुगिसके तालिबानहरू भनिरहेछन्, अब चाहिँ काबुलमा चाहिँ पुग्ने कुरा छ, अब मतलब पुग्न सक्छ कुनै बेला। त्यसैले हाम्रो नागरिकहरूलाई जोखिममा पर्न नदिनको लागि जहाँबाट कसरी के समन्वय गर्नुहुन्छ उनीहरूलाई चाहिँ सुरक्षित यता हामी घरमा ल्याउनु चाहिँ हाम्रो कर्तव्य हुन्छ। नयाँ दिल्ली स्थित राजदूतावास अफगानिस्तानको लागि पनि प्रमाणित भएको छ। त्यसैले त्यो बाहिर सबै कुराहरू नआए पनि हाम्रो दिल्ली स्थित नेपाली राजदूतावासले त्यहाँ समन्वय, आवश्यक समन्वय गरिरहेको होला होइन। अब यहाँ मैले प्रवक्ताको, परराष्ट्र मन्त्रालयको प्रवक्ताको पनि चाहिँ समाचार पढिरहेको थिएँ। उहाँले पनि भन्दै हुनुहुन्छ हाम्रो सम्पर्कमा छौँ, हामी क्लोजली चाहिँ हामी अनुगमन गरिरहेका छौँ त्यहाँको स्थिति र नेपालीहरूलाई हामीले सुरक्षाका साथ चाहिँ हामी घरमा ल्याउने चाहिँ आवश्यक समन्वय गरिरहेछौँ भन्नुभएको छ। त्यसैले चाहिँ त्यो आवश्यक समन्वय भइरहेको होला भन्ने लाग्छ मलाई। अरू देशका मुलुकहरू र अन्तर्राष्ट्रिय समुदायले आफ्ना नागरिकहरू धमाधम फिर्ता लगिरहेको अवस्थामा उल्लेख्य सङ्ख्यामा तपाईँले अहिले प्रश्न गर्नुभयो जस्तो 100को आधारमा होइन, मैले बुझेसम्म त्यहाँ हाम्रो 1000भन्दा माथि हजारौँ सङ्ख्यामा नेपालीहरू रहेका छन्। कतिपय लेगल बाटोबाट गएका छन्, कतिपय थर्ड कन्ट्री भएर हिजो इलिगल बाटोबाट गएका छन्। अब आज लेगल गए कि इलिगल गएका हुन् भनेर हेर्ने हामीसित समय छैन। यति बेला हामीले उनीहरू सबै नेपाली नागरिक हुन् भने नेपाली नागरिकलाई राज्यले सुरक्षा प्रदान गर्नुपर्छ। उनीहरू जोखिममा परेको बेलामा उनीहरूलाई उद्धार गर्नुपर्छ। यो अन्तर्राष्ट्रिय रूपमा र एउटा राज्य भइसकेपछि त्यसले निर्वाह गर्नुपर्ने न्यूनतम भूमिका हो। यो न्यूनतम भूमिका पुरा गर्नका लागि वर्तमान सरकारले किन ढिला गरिरहेको छ हामीले बुझेका छैनौँ। पराजय भोग्दै गइरहेको सरकारको विभिन्न एजेन्सीको अन्तर्गत रहेर काम गरेकाहरूलाई बढी जोखिम छ। त्यहाँ सामान्य नागरिकलाई भन्दा बढी जोखिम उनीहरूप्रति रहिरहेको छ। यस्तो बढी जोखिम सरकारसित काम गरिरहेको, जोखिम मोलेर काम गरिरहेका नेपाली नागरिकहरू त्यहाँ छन् र तिनीहरूलाई छिटो उद्धार गर्नुपर्छ भन्ने कुरालाई कार्यान्वयनमा लिएर जानु अहिलेको आवश्यकता हो। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। यसै विषयमा यहाँहरूको जानकारी, यहाँहरूसँग भएको सुझाव, यहाँहरूले दिन खोज्नु भएको सुझाव र त्यस्तै गरेर यहाँहरूसँग भएका विचारहरूलाई पनि हामी समेट्ने प्रयास यति बेला गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर नमस्कार। नमस्कार, म बनस्थलीबाट। हजुर नेत्रजी, आजको विषय रहेको छ अफगानिस्तानको विषयलाई हामीले उठाउन खोजेका छौँ। त्यहाँ नेपालीहरू छन्।
यो त तपाईँको धेरै गम्भीर विषय हो। योभन्दा गम्भीरको विषय हुँदैन। यो कुरा प्रत्येक नेताले बुझ्नुपर्छ। तपाईँको उसमा मैले सुनिरहेको थिएँ। अब यो परराष्ट्रले जनतालाई पहिलेदेखि रोक्नुपर्ने हो। पहिले पनि तपाईँको काबुलमा, तपाईँको चाहिँ इराकमा 12 जना मान्छेलाई चक्कुले घाँटी रेटेर कसरी मारियो। अनि आफ्नो देशमा तपाईँको 238 वर्ष राणा शाहले खोल्देका उद्योग कल कारखाना चाहिँ बन्द गरेर यिनीहरूले त अहिले त विभिन्न देशमा तपाईँको चाहिँ सम्झौता गर्ने अनि चाहिँ नेपाली चाहिँ हाम्रा युवा वर्ग, पढाइ लेखा भएका जनशक्ति युवा वर्गलाई त बेचेका हुन् नि त। तपाईँको किन भन्दाखेरि यहाँ उनीहरूलाई चाहिने मान्छे, उनीहरूका नजिकका छिटाछिटी युवाहरू राखेका छन्, अरूलाई विदेश पठाएका छन्। तपाईँ त्यहाँ मात्रै होइन, हरेक देशमा यस्तो हुनसक्छ। त्यो सरकारको दायित्व होइन। सरकारले रोजगारी दिएर चाहिँ यहाँ राख्ने हो भने हामीले यस्तो हुनुपर्ने, त्यहाँ चाहिँ दुनियाँ हुनुपर्ने थिएन नि। तपाईँ पहिले हेर्नु त घाँटी रेटेर चक्कुले कति मारियो। अनि यिनीहरू चाहिँ अहिलेसम्म एउटा रोजगारी चाहिँ खोलेर 2 जनालाई दिँदैनन्। मैले आज तपाईँको त्यहाँ त्यस्तो केशर मलमा, दरबारको त्यो केशर मलको छेउमा त्यो परराष्ट्रमा त्यहाँ हेर्नु हजारौँको संख्यामा छ युवा र युवतीहरू त्यहाँ ऊ बनाउने। अनि यिनीहरू 200 जना 50 जनालाई एउटा रोजगारी दिन नसक्ने सरकार, यस्तो सरकार हुन्छ? नेपालीका छोराछोरीलाई यिनीहरूसँग तथ्याङ्क पनि छैन। तपाईँ सोध्नु, प्रत्येक राष्ट्रमा नेपाली युवतीहरू कति छन् सोध्नुहोस् त। यिनीहरूसँग तथ्याङ्क छैन। यिनीहरू रेमिटेन्स खाने हुन्। रेमिटेन्स खानुभन्दा यिनीहरूले युवा युवतीका लागि एउटा सोचेका छैनन्, गरेका छैनन्। सबभन्दा राष्ट्रघाती भनेका नेपालका राजनीति गर्ने व्यक्ति हुन्। किन नेपाली युवा युवतीलाई विदेशमा बेच्दैछन्? हाम्रो यस्तो संसारमा नभएको देश नेपाल छ। नेपालमा यहाँ कतिको कमी छ, तर यहाँ व्यवस्थित नगर्ने, युवा युवतीलाई बाहिर पठाउने, विदेशीलाई भित्र्याउने। यसले गर्दाखेरि भोलि यो घटना चाहिँ नेपालमा पनि आउन सक्छ है। ढिलो चाँडो हो, नेपालमा पनि आउन सक्छ। यो तपाईँहरू याद गर्नुहोस्, मिडियाहरूले पनि ध्यान दिनुहोस्, यिनीहरूलाई चाहिँ अलिक घटघट्याउनुहोस्। यो दिन नेपालमा पनि आउँछ। यहाँ अहिले तपाईँ किन आउँछ भन्दैछु भन्दा तपाईँको म्याङ्माबाट आएका चाहिँ रोहिङ्गा मुसलमानहरू 5 लाख भन्दा बढी यहाँ छन्। टिबिटियनहरू छन् यहाँ। विभिन्न उबाट आएका मान्छे यहाँ घुसेका कति छन्? यो भोलि यस्तो स्थिति हुन सक्छ। बेलामा ध्यान दिनुपर्छ। राष्ट्रलाई सुरक्षित राख्न, सुरक्षा दिन र सुरक्षा राख्नका लागि सरकार चनाखो हुनु पर्दैन। धेरै धन्यवाद नेताजी, धेरै धन्यवाद। आफ्नो विचार राखिदिनु यहाँलाई धेरै धन्यवाद। अमेरिकी सेनाले जसरी 45 दिनको अन्तरालमा जसरी अफगानिस्तान छोडेको अवस्था रहेको थियो र अफगानिस्तान छोडेको 45 दिन पनि नबित्दै आज अफगान सत्ताबाट, अफगानी सरकार सत्ताबाट सत्ताच्युत भएको अवस्था रहेको छ भनेदेखि विद्रोही तालिबानीको हातमा कब्जा गएको छ र अफगानी राष्ट्रपतिले यति बेला देश छोडिसकेको अवस्था रहेको छ। ताजिकिस्तान पुग्नुभयो भन्ने किसिमका चाहिँ समाचारहरू यति बेला चाहिँ आइरहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आज हामीले मूल विषय अफगानिस्तान र अफगानिस्तानसँग जोडिएको यो घटनाक्रम र त्यहाँ रहेका नेपालीहरूको विषयमा आज हामी मूल विषयमा केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्कार, म पृथ्वीराज सेठ। पृथ्वीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार, सरकारको पहल कदमी। गम्भीर कुराहरू, खोइ यो राष्ट्र बनाउने, देश बनाउने, युवा जनशक्तिहरूको भविष्य बनाउने भन्ने नेताहरू, राजनीति पार्टीहरू गणतन्त्र भन्छ, लोकतन्त्र भन्छ, कोही देशी ध्वस्त जस्तो छ। अब नेपालको सरकारले, म त भन्छु भारतमा कति नेपालवासी रोजगारको लागि जान्छ भन्ने आँकडा छैन। विश्वमा चाहिने भारतदेखि अन्य राज्यबाट जाने चाहिने नेपालीहरू कति छन् म त भन्छु यहाँ आँकडा भनेको एकदम चाहिने नमान्य चाहिने। म भन्छु कति छन् त्यो लिगल तरिकाले कति गइरहेका छन्। अब अफगानिस्तानको कुरा छ, अब कमरेड कम्युनिस्टको कुरा पनि आउँछ। उसले आह्वान गरेको कि देश छोड्नु भनेर, कति दुःखको कुरा हैन। धर्म संस्कृति खानपान चाहिने सबै विदेशी लिएर चाहिने देश ध्वस्त बनाइदिने। आज त्यही नेपालवासीले चाहिने अरू राष्ट्रमा, विदेशी राष्ट्रको शक्तिमा चाहिँ देश ध्वस्त बनाउने र विदेशी राष्ट्रभन्दा आफ्नो नेपालवासीलाई चाहिँ सुरक्षा नदिलाउन सक्ने कस्तो देशको राजनीति हो। बडा अचम्म लाग्छ जस्तो लाग्छ कि अब देशको चाहिने, अब रेमिटेन्सबाट चाहिने देश चलाउने, देश बन्दैन, नेता मन्त्री मात्र बनाउने दुर्भाग्य हो। यसले म भन्छु कि यो राजनीति गर्न छोडौँ,
दिन सक्छौँ भने देशमै रोजगारी दिउँ, अन्यथा यो देशको चाहिँ जुन युवा शक्ति छ उसको कानमा राखेर यो बन्दुक राखेर गोली हान्ने चाहिँ छोडी यति नै राख्नु। धेरै धन्यवाद पृथ्वीजी, आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पृथ्वीजी ठिमीबाट हुनुहुन्थ्यो। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आज हामीले विषयवस्तु यहाँहरूले जानकारी गराइ नै हाल्यौँ। अफगानिस्तान र अफगानिस्तानमा रहेका नेपालीहरूको अवस्थालाई लिएर यति बेला सर्वत्र चासो र चिन्ताको विषय भइरहेको छ र त्यसमा नेपाल सरकारको पहल कदमी अझ भन्नुपर्दाखेरि अब यसरी चाहिँ त्यहाँबाट चाहिँ तालिबानको कब्जामा गइसके पश्चातको लबिङ हाम्रो तर्फबाट कसरी हुन्छ प्रश्न यति बेला चाहिँ तेर्सिएको अवस्था रहेको छ। अरू कोही दर्शक हुनुहुन्छ? नमस्कार। हजुर नमस्कार। माधवजी, आजको यस विषयमा तपाईँको विचार राखिदिनुहोस्। हजुर, अब यो विषयमा हजुर के भन्ने नभन्ने, अब यो भैँसीको अगाडिमा जति बाजा बजाए पनि भैँसीले कुरो बुझ्दैन, बजाएर के गर्नु। अब मान्छे भए पो बुझ्ने। अब यत्रो अहिले हजुरको अफगानिस्तानमा मान्छे मारिरहेछ, कब्जा गरिरहेछ, नेपालको नागरिक छ, जसो तसो नेपालको नागरिक ल्याउनु पर्ने हो, सरकारको यो दायित्व हो। पैसा चाहिँ विदेशबाट आएर अहिले हजुरको सबै नेपाललाई ठेक्ने नै त्यही पैसाले हो, जसो गरेर पनि अब गर्ने नेताहरूले हो। अब यो पनि हजुरको अब सर्वोच्चमा कसैले निवेदन दिएपछि अहिले त जति पनि नेपालमा जुन सुकै कुरो हुन्छ नि हजुर, अब त्यो त सर्वोच्च अदालतैबाट हुन्छ। मान्छेले भनेर जनताको हातमा त केही पनि छैन। अब कोही मान्छे अब हाम्रो त घर काठमाडौँमा होइन, अब त्यति त हामी जान्दैनौँ। कसैले सर्लक्क सर्वोच्चमा एउटा निवेदन दिएपछि सर्वोच्चबाट आदेश भएपछि अब यो नेताहरूले सुन्ला। नभए हजुरको 1 महिना बढी भइसक्यो, परराष्ट्र मन्त्री पनि छैन होइन। अब सबै प्रधानमन्त्रीज्यूले मात्रै हेर्ने कुरो त आउँदैन, सबैको आफ्नो आफ्नो विभाग छ। त्यसले गर्दाखेरि हजुरको यो कुरो अचम्म छ। अब आफ्नै देशको अलिकता होच्याएर कुरा गर्नु पनि राम्रो कुरो होइन। अब आफ्नो देश भनेको अब आमा बाबु भने पनि भयो, जे भए पनि भयो, माटोलाई ढोक्नु पर्छ, सबै कुरो छ होइन। त्यस्तो किसिमको कुरो छ। अब के भन्ने हजुर, अब नभन्ने, अब आफैले अप्ठ्यारो परिस्थिति छ धेरै कुरो गर्नुलाई हजुर। अब यो भन्दा बढी हजुर म भन्दिनँ। धेरै धन्यवाद माधवजी, आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद। यति बेला सरकारको तर्फबाट हर सम्भव पहल कदमी हुन जरुरी छ। त्यहाँ रहेका नेपालीहरू यतिसम्म कि हामीसँग हाम्रो तथ्याङ्क पनि रहेको छैन। कति नेपाली अफगानिस्तानमा छ भनेर भन्दाखेरि नै यहाँ चाहिँ बाजिएको तथ्याङ्कहरू चाहिँ अगाडि आइरहेको छ। नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयबाट एउटा किसिमको तथ्याङ्क आइरहेको छ। यद्यपि परराष्ट्र मन्त्रालयबाट आज मात्रै पनि म्यान पावर कम्पनीहरूलाई बोलाइएको अवस्था रहेको छ भनेदेखि यतातिर 14,000 भन्दा बढी मानिसहरू चाहिँ रहेको भन्ने कुराहरू छ। अझ थुप्रै मानिसहरू काबुलमै रहेका छन्। अझ काबुलका अरू अफगानिस्तानका अन्य क्षेत्रमा कति छन् भन्ने कुरा पनि यति बेला चाहिँ बडा संवेदनशील विषय बनेर अगाडि आइरहेको छ। अझ तालिबानको कब्जामा गइसके पश्चातको हाम्रो लबिङ कस्तो रहन्छ त्यो पनि एउटा महत्त्वपूर्ण विषय यति बेला बनेर आइरहेको छ। अरू कोही दर्शक हुनुहुन्छ? नमस्कार। हेलो, नमस्कार सर। हजुर, शुभ नाम के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ? नयाँ मानिसहरूबाट। भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? वास्तवमा यो अफगानिस्तानको घटनाले हामीलाई चिन्तित बनाएको छ। फरक तथ्याङ्क आइरहेको छ। त्यहाँ खासमा विभिन्न मिडियाबाट आएको अनुसार 15,000 भन्दा बढी छन् भन्ने कुरा छ। विभिन्न ठाउँमा विभिन्न दूतावासमा गार्ड बसेका छन् भन्ने कुरा छ, भान्से बसेका छन् भन्ने कुरा छ। अब के कति छ सरकारसँग तथ्याङ्क छैन भने आगो लगाएपछि दमकल खोज्ने हाम्रो झोले प्रशासनिक संयन्त्रले उद्धारभन्दा तथ्याङ्क खोज्न नै समय बिताउने हो कि चिन्ता लागिरहेछ। यो घटनाले हाम्रो देशमा पनि अब एमसिसी जस्तो मतलब छिरायो भने विदेशीहरू आउँछन् र विदेशी पराई शत्रुको हातमा परेपछि त्यही अवस्था भोग्नुपर्छ। त्यसमा पनि सचेत होस् र यी नेपालीहरूलाई चाहिँ पहिले अहिलेको प्राथमिक उपचार भनेको उहाँ नेपालीहरू जे जति छन् तत्कालै उद्धार गरोस्। तथ्याङ्कमा अल्मलिनु होइन, सरकार जुनसुकै उपायबाट उद्धार गरोस्। अहिले विभिन्न तपाईँले विशेषज्ञ भनिएका झोलेहरूको पनि विचार सुनाउनु भयो। उहाँले भन्नुभयो अब उनीहरू अहिले विद्रोहीको निशानामा परेका छन् नेपालीहरू भनिएको छ। अब कसरी बचेर त्यहाँबाट आउने हो? सरकारले जुन माध्यमबाट भन्छ छिट्टोभन्दा छिट्टो नेपालीलाई सकुशल घर फर्काओस् र हाम्रो देशमा यस्तो घटनाबाट आउनलाई एमसिसी जस्ता यस्ता घातक कार्यक्रम चाहिँ नहोस् भन्न चाहे। नमस्कार। धेरै धन्यवाद गङ्गाजी। उहाँ गङ्गाजी हुनुहुन्थ्यो नयाँ मानिसहरूबाट। उहाँले आफ्नो विचार राख्नुभयो आजको यस विषयमा। आज निकै नै संवेदनशील घडीमा यति बेला हामी रहिरहेका छौँ, किनभने थुप्रै नेपाली अफगानिस्तानमा रहिरहेका छन्। उनीहरूलाई फर्काउनको लागि, सुरक्षित ल्याउनको लागि सरकारको तर्फबाट भइरहेको पहल कदमीलाई पनि नेपाली जनताले नजिकबाट निहालिरहेको अवस्था रहेको छ।
कोही दर्शक यति बेला हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा भन्ने जानकारी मैले पाएँ। नमस्कार। हजुर नमस्कार। हजुर शुभ नाम के पर्यो होला? म सञ्जय पाण्डे निश्चल अर्घाखाँची छत्रदेश 4 बाट सर। सञ्जयजी अर्घाखाँचीबाट भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? सर के गर्नुपर्छ नेपाल सरकारले? प्रोग्राम त म नियमित श्रोता हो हैन। हजुर यो हजुरको जो आजको जो अफगानिस्तानको बारेमा हामीलाई एकदम सचेत बनाइरहनु भएको छ। यसमा तपाईँको नेपालका बुद्धिजीवी वर्गहरूको त्यो विदेश विभाग प्रमुखहरूको बारेमा पनि हामी यहाँबाट सुनिराखेका छौँ हजुरको टिभीबाट हैन। हजुर। तर म के भन्छु भने नेपाल सरकार यो अफगानिस्तानमा कतिजना कति सय नेपाली छ भन्ने किसिमको यो कुनै किसिमको डाटा छैन। र अहिले तपाईँको 1 महिना मात्र भयो, एउटा अर्थमन्त्री, एउटा चाहिँ ऊर्जा मन्त्री र एउटा प्रधानमन्त्री र एउटा राज्य स्वास्थ्य मन्त्री मात्र गठन गरेको छ। यसमा तपाईँको परराष्ट्र मन्त्री छैन। अब परराष्ट्र मन्त्री नभइकन त्यहाँ भएका अलपत्र परेका, त्यहाँ दुःख पाएका, त्यहाँ एकदम मारामार छ, गोली हानाहान छ, त्यहाँ एकदम हामी यहाँ टिभीमा हेर्दा पनि हामी एकदम भाविहल भएका छौँ। तिनीहरूको उद्धार गर्नलाई नेपाल सरकारले दिल्ली पर्खन पर्ने जस्तो मैले तपाईँको यो टिभीबाट त्यहाँ बुद्धिजीवी सर्कलहरू बोल्दा पनि मैले सुने। हाम्रो कनेक्सन दिल्लीमा भइरहेछ भनेर भन्नुहुन्छ कि नेपाल सरकारले के डाइरेक्ट अफगानिस्तानमा त्यहाँ दूतावासहरूमा सम्पर्क गरेर तिनी नेपालीहरूलाई चाँडैभन्दा चाँडो छिटोभन्दा छिटो उद्धार गर्न सक्दैन कि सरकारले? यी यस्तो लाजमर्दो सरकार, यिनी सरकारहरू यिनी राजनीतिकका झोलेहरूको पछि लागेर हुँदैन। तपाईँ हामीले चाहिँ यो एउटा चाहिँ सञ्चार माध्यमबाट टिभी जनचेतना टिभीबाट विभिन्न मिडियाबाट चाहिँ जतिसक्दो छिटै त्यहाँ भएका अफगानिस्तानमा रहेका अग्रज दाजुहरू दिदीबहिनीहरू सबैलाई उद्धार गर्न तपाईँ जस्तो टिभी, कान्तिपुर टेलिभिजन, अब तपाईँको टिभी, विभिन्न एबिसी न्युजहरू, त्यो सम्पूर्ण न्युजहरूमा व्यापक रूपमा प्रचार गरेर सरकारलाई दबाब दिएर त्यो भोलि नै त्यहाँ इराकमा जस्तो घटना नघटोस् नेपालीहरूको भन्नको लागि तपाईँहरूले धेरै ठुलो पहल गर्नुभएको छ। यिनी बुद्धिजीवीहरूलाई लिएर केही हुनेवाला छैन। सरकारलाई र दूतावासलाई चाहिँ अब तपाईँको दुबईमा, साउदीमा, कतारमा कतिजना नेपाली छ, कति नेपालीको डाटा छ भने यो नेपाल सरकारको केही आँकडै थाहा छैन कि। यसलाई सरले भन्दै हुनुहुन्थ्यो रिमिटेन्स खानालाई मात्र यिनीहरूले जानेका छन् कि अरू यिनीहरूको केही पनि छैन। चरमका भ्रष्टाचार गरेका छन्, नेपालमै बसेर यिनीहरूले भ्रष्टाचार गरेका छन्। हामी जस्ता युवाहरू शरम बेचेर उहाँ बाखुरा बजारेर रगत पसिना बगाएर हामीले त्यो पैसा नेपालमा पठाएका छौँ, यिनीहरूलाई यहाँ मोजमस्ती गरेका छन्। त्यसैले गर्दा सर यिनीहरूको जतिसक्दो जाने अफगानिस्तानमा रहेका युवाहरूलाई तुरुन्तै नेपाल फर्काउनको लागि तपाईँहरूले यो टिभी मार्फत र टेलिभिजन मार्फत विभिन्न सञ्चार माध्यम जतिसक्दो तपाईँहरूले चाहिँ उद्धार गर्न सक्नुहुन्छ, तर सरकारले उद्धार गर्न सक्छ जस्तो मलाई लाग्दैन सर। हस् धन्यवाद। म सञ्जय पाण्डे धेरै धन्यवाद। अर्घाखाँचीबाट सञ्जयजी हुनुहुन्थ्यो। सञ्जयजीले आफ्नो विचार राख्नुभयो। यसरी नै हामी पनि नियमित रूपमा चाहिँ दबाब सृजना गर्ने प्रयास गरि नै रहेका छौँ। रिपोर्टहरूको माध्यमबाट, कार्यक्रमहरूको माध्यमबाट निरन्तर रूपमा सरकारलाई यस विषयमा जागरुक गर्नको लागि ध्यान आकर्षण गराइ नै रहेका छौँ। यद्यपि अब सरकारले कस्तो किसिमको पहल कदमी लिन्छ भनेर पनि हेर्न बाँकी नै छ, किनभनेदेखि सबै कुराको तालचा गएर फेरि सरकारकै हातमा नै अड्किएको अवस्था रहेको छ। अरू कोही दर्शक हुनुहुन्छ? नमस्कार। हेलो हेलो नमस्कार, को बोल्दै हुनुहुन्छ? सम्भवतः उहाँसँगको टेलिफोन काटिएको अवस्था रहेको छ। हामी निरन्तर रूपमा यहाँहरूलाई पनि टेलिफोन गर्नको लागि आग्रह गरिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर हामीले फ्ल्यास गरिरहेको अवस्था छ, हेरिरहनु भएको छ आफ्नो टेलिभिजन स्क्रिनमा। अरू कोही दर्शक हुनुहुन्छ? नमस्कार। पुनः एकपटक उहाँसँगको सम्पर्क विच्छेद भएको छ। सम्भवतः कोही दर्शक यति बेला हामीसँग जोडिने प्रयास गरिरहनु भएको छ आफ्नो विचार राख्नको लागि, यद्यपि जोडिन सक्नु भइरहेको छैन। नमस्कार, को बोल्दै हुनुहुन्छ होला? हजुर नमस्कार, केपीजी बोल्नुभयो? केपीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? मलाई तपाईँको विषयमा थोरै मलाई जानकारी गरिदिनुहुन्छ? आज अफगानिस्तानको विषयलाई हामीले केन्द्रमा राखेका छौँ। अफगानिस्तान र त्यस्तै गरेर त्यहाँ रहेका नेपालीहरूलाई फर्काउनको लागि सरकारको तर्फबाट भइरहेको पहल कदमी लगायतका विषयलाई आज हामीले छोएका छौँ। केपीजी अब यो विषयमा चाहिँ मैले भन्नु परेपछि रोहन सर के छ भन्नुहुन्छ भने हजुर सबभन्दा पहिला त अब हाम्रो नेपाल सरकारको पहुँच कहाँसम्म छ, कतिसम्म छ भन्ने कुरो भर्खर तपाईँ हामीले राम्रो तरिकाले बुझेकै छौँ। र योभन्दा पहिला पनि तपाईँको 8 जना कि 9 जना नेपालीहरूको हत्या गरेको भन्ने कुरो पनि तपाईँ हामी जानकारीमै छौँ होइन। आजभन्दा केही वर्ष अगाडिको कुरो हो फेरि यो।
त्यसले गर्दा रह्यो कुरो के भनेपछि नेपाल सरकारले अहिले तपाईँको कमसे कम नेपाली नागरिकहरूको के कति उसको जीवधनको चाहिँ के अरे रक्षा गर्न सक्छन् र उनलाई सेफ कसरी गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्ने क्षमता राख्नुपर्छ। होइन भनेपछि यो नेपाल सरकारले नेपालीको यो चुनावको बेला चाहिँ मतदानको बेला चाहिँ तपाईँको नाना थरीको कुराहरू गर्ने। हजुर। अनि जब नेपाली नागरिकहरू जब समस्यामा र सङ्कटमा जतिखेर पर्छ तिनको के अरे उद्धार गर्नु नसक्नु भनेको त त्यो ठुलो दुर्भाग्य त केही पनि हुन्न हेर्नुहोस्। त्यसले गर्दा रहेको कुरो के भनेपछि यो सरकारले अब धेरै आशा त नगरौँ तर पनि के अरे निराशा भइहाल्नु पर्ने अवस्था पनि छैनन्। त्यसले गर्दा रहेको कुरो के भनेपछि जुन तपाईँले यो आज महत्त्वपूर्ण जुन यो विषय तपाईँले टेलिभिजनमा तपाईँले उठाउनु भएछ र नेपाली जनताहरूलाई एउटा सचेत र तपाईँको भोइस राख्ने र आफ्नो प्रतिक्रिया राख्ने जुन एउटा वातावरण बनाउनु भएछ तपाईँहरू सम्पूर्ण टिमहरूलाई र तपाईँलाई व्यक्तिगत रूपमा रोहनजी तपाईँलाई धन्यवाद छ। तपाईँ छात्र हुनुहुन्छ। धन्यवाद केपीजी। अब मैले अन्तिममा सकिहालेँ। अब के भनेपछि दुर्भाग्य कहाँ छ भन्नुहुन्छ भनेपछि नेपाल यो अहिले सरकार बनेको जुन छ त्यसले अहिलेसम्म तपाईँको के अरे मान्यता प्राप्त गर्न सकेको छैनन्। अब यसमा सामेल भएका जुन दलहरू छन् तिनीहरूले पनि भर्खर उहाँहरू बुझ्ने मान्छे हुनुहुन्छ भनेपछि यो सरकारलाई पुण्यता चाहिँ कसरी दिने तर छिटो दिनुपर्ने स्थिति देखिएको छ। त्यसले गर्दा यो सरकारसँग चाहिँ हामीले अनुरोध पनि गरौँ र निराशा र आशा दुइटैलाई हामीले केन्द्रबिन्दुमा राखेर नेपाली जनताको जीवनको चाहिँ रक्षा गर्ने दायित्व उहाँको भएको हुनाले जसरी भए पनि उहाँहरूले चाहिँ यो चाहिँ वातावरण बनाउनु पर्छ। हुन्छ, मैले यति राखेँ। हस् हस् केपीजी, धेरै धन्यवाद। आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। केपीजी हुनुहुन्थ्यो कैलालीबाट, उहाँले आफ्नो विचार राख्नु भएको छ। आज हामीले मूल विषय अफगानिस्तानको अवस्था, अफगानिस्तानमा तालिबानी पकड, तालिबानको कब्जामा गएको विषय र त्यस्तै गरेर त्यहाँ रहिरहेका नेपालीहरूलाई फर्काउनको लागि, सुरक्षित रूपमा फर्काउनको लागि नेपाल सरकारबाट चालिएको कदमको विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्ते। नमस्ते रोहन सर। नमस्ते हजुर। हजुर, शुभ नाम के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ? म कैलाली लम्कीदेखि भरत विक बोले हजुर। भरतजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ भरतजी? आजको यस विषयमा के छ भन्नुहुन्छ भने रोहन सर, अब यो जसरी अन्तर्राष्ट्रिय माध्यममा अफगानिस्तानको जुन चाहिँ पुरै तालिबानहरूले कब्जा गरिसकेपछि जसरी छायो होइन, यो विषयमा के हो भन्नुहुन्छ भने सन् 1992मा पनि मुजाहिदिनहरूले काबुल कब्जा गरेका हुन् होइन। त्यहाँको पिडिए-टिएको राष्ट्रपति मोहम्मद नाजिब मुल्ला पनि अवगत भए। यो नेपाल सरकारलाई पनि अवगत होला। सन् 1996मा सत्ता कब्जा गरेर तालिबानहरूले 2001सम्म अफगानिस्तानमा उनीहरूले आफ्नो सत्ता सञ्चालन गरे। त्यसपछि तपाईँको त्यति हुँदा पनि विश्वमा तपाईँ अन्तर्राष्ट्रिय जगतले मान्यता प्राप्त नगरेपछि पाकिस्तान, युए र साउदी अरेबियाले मान्यता दियो तर अमेरिकाले गरेन। र अहिले पनि उहाँहरूले जसरी तालिबानहरूले अफगानिस्तान पुरै कब्जा गरिसकेपछि राष्ट्रपति र उपराष्ट्रपतिले तपाईँको अफगानिस्तान छोडेपछि हाम्रो देशको सरकार संवेदनशील फेरि तपाईँको कूटनीतिक हिसाबले हुनु पर्यो रोहन सर होइन। कूटनीतिक हिसाबले के हुनु पर्यो भन्नुहुन्छ भने जसरी अहिले युरोप, अमेरिका जस्ता देशहरूले आफ्ना नागरिक त्यहाँ रहेका राजदूतहरू अन्य नागरिकहरूलाई जसरी कूटनीतिक तरहले लगेको छ, किन भन्दा भोलि अन्तर्राष्ट्रिय जगतले अफगानिस्तानमा तालिबानहरूले कब्जा गरेको राज्य सत्तालाई मान्यता प्राप्त नगर्न सक्छ। त्यो अवस्थामा हाम्रो देशको सरकारले पनि हाम्रा नागरिकहरू अथाह नागरिकहरू मारिन सक्छन्। जस्तो अहिले आकलन अब त्यहाँ त तपाईँको अनलिगली रूपले पनि गएका छन् हेर्नु होइन, श्रम नगरेर गएका छन्। त्यसैले हाम्रो सरकार कूटनीतिक तरहले यो विषयमा पहल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ रोहन सर। हजुर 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 हस् भरतजी, धेरै धेरै धन्यवाद। आफ्नो विचार यहाँले राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। कूटनीतिक तहबाट चाहिँ पहल गर्नुपर्छ। अबको रणनीति के हुनसक्छ, किनभने यति बेला राष्ट्रपतिले त्यहाँ सरकार छोडिसकेको अवस्था रहेको छ, अमेरिकी सेना फर्किसकेको अवस्था रहेको छ, तालिबानको कब्जामा मुलुक अफगानिस्तान पुगेको अवस्था रहेको छ। विभिन्न प्रश्न चिन्हको बिचमा यति बेला नेपाल सरकार छ। नेपाल सरकारले आफ्ना नागरिकलाई फर्काउनको लागि कस्तो पहल गर्छ र कहिलेसम्म? यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला। यो हो टेलिभिजन। नमस्कार।